अस्ति चाहिँ माइकल अधिकारी हेरे है हेरेपछि हिरोसँगै बसेर फोटो खिचेछु मलाई थाहै भएन सौगात मल्ल को नै थाहा भएन है कस्तो राम्रो कलाकार भन्ने भयो बाहिर निस्केपछि सँगै चाहिँ नि गर्दाखेरि मलाई चाहिँ नि थाहै भएन हो त्यसैले अब यो देखाएपछि र हेर्नु भनेपछि त ठ्याक्कै आइहाल्यो मलाई होइन वास्तवमा मैले चाहिँ नि अब पत्रकार कमेन्ट लिन चाहिँ उभिराखेको होला जस्तो म त प्रकाश फिल्मले जे सन्देश दिन खोजिरहेको छ खास गरी अहिलेको वर्तमान राज्य व्यवस्थाले जुन प्रकारको नजानिँदो ढङ्गले वर्गीय विभेदलाई चाहिँ नै प्रोत्साहित गरिराखेको छ त्यसलाई त उठाइराखेको मान्छे हुँ त्यो चाहिँ आज प्रकाश फिल्मले चाहिँ नै उठाएको रहेछ र यो फिल्म अहिलेको समाज कस्तो छ त्यसलाई चाहिँ नि चित्रण गर्न एकदमै सफल भएको छ यो फिल्म आम जनताले त हेर्नुपर्ने नै छ तर सबभन्दा बेसी अहिले वर्तमान समयको नेतृत्व गरिराखेको छु भन्ने सबै राजनीतिक दलको नेताहरूले राजनीतिक कार्यकर्ताहरूले हेर्नुपर्छ भन्ने मलाई लागेको छ म चाहिँ त्यो त मैले भने यो चिज मलाई राजनीतिमा कति फरक पर्छ भोटमा कति फरक पर्छ भन्ने कुराको कुनै प्रभाव नगरिकन झन्डै 7 वर्ष अगाडि मैले एउटा टेलिभिजन अन्तर्वार्तामा जसरी हिम्मत गरेर उठाएको थिएँ त्यो चाहिँ आज यो फिल्मले उठाएको रहेछ है र म त आज नेपालमा अथवा दुनियाँमा पनि भनौँ न राज्यले जनतालाई दिने सेवा सुविधा जातको आधारमा होइन वर्गको आधारमा हुनुपर्छ र राज्यले गरिबलाई संरक्षण गर्नुपर्छ भन्ने जुन उठाएको थिएँ त्यो यहाँ देखेँ र म त निरन्तर रूपमा उठाइराखेकै छु तपाईँले अब कम्युनिस्ट भनेको के अर्थमा बुझ्नुहुन्छ त्यो तपाईँको बुझाइमा भर पर्ने कुरा हो र आज चाहिँ यो चलचित्रले के देखाइराखेको छ भने जनक्रान्तिको नाममा कम्युनिस्टको नाममा नेपालमा जुन प्रकारको विकृति छ र त्यो यथार्थ हो त्यसलाई चाहिँ नै उदाङ्गो पारेको छ त्यसैले मैले भन्छु कि त्यो कुनै एउटा राजनीतिक दलले मात्र होइन अब यो त अहिले तपाईँले कम्युनिस्ट भन्दाखेरि त्यो देखिन्छ तर र यहाँ पनि अलिकति अहिले पछिल्लो दिनमा जुन विकृति आएछ एउटा दललाई मात्रै पनि देखाउन खोजेको हो कि जस्तो पनि देखिन्छ तर समग्र नेपाली राजनीतिमै जुन प्रकारको विकृति छ र त्यो विकृतिको मार चाहिँ प्रकाश जस्ता मानिसहरूले हाम्रो समाजमा खेप्नु परिराखेको छ त्यो चाहिँ समग्र नेपालको राजनीति परिस्थितिकै कुरा हो त्यो चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भन्छु मेरो सन्देश नेपालका सबै राजनीतिक कर्मीहरू र खास गरी अहिले नेपालको राजनीतिको नेतृत्व गरिराखेको छु देशको नेतृत्व गरिराखेको छु भन्ने माथिदेखि तलसम्मका सबै नेताहरूले हेरिदियोस् अब के हुनुपर्छ भन्ने चाहिँ यो चलचित्रले भनेको छैन है म समीक्षक त होइन तर अब के हुनुपर्छ चाहिँ भनेको छैन त अहिले के भइराखेको छ चाहिँ मजाले भनेको छ त्यस कारण अब के हुनुपर्छ भन्ने कुरा चाहिँ फेरि नेपालको राजनीति नेतृत्व गर्छु भन्ने मान्छेहरूकै लागि छोडिदिए जस्तो लाग्छ यो चाहिँ जसले लेख्नुभयो है जसले परिकल्पना गर्नुभयो होइन उहाँहरूलाई छोडिदिए जस्तो लाग्छ